फेरि एउटा कविता कोर्न मन लाग्यो। फेरि एउटा कविता कोर्न मन लाग्यो। पहाडको समस्यादेखि वाक्क दिक्क भएको मानिसहरूको आँखामा थोरै आँसु र थोरै आशा देखेर फेरि एउटा कविता कोर्न मन लाग्यो। फेरि एउटा कविता कोर्न मन लाग्यो। मनलाई थाम्दा थाम्दै पनि दुई चार शब्द कोर्न मन लाग्यो। फेरि मलाई एउटा कविता कोर्न मन लाग्यो। बेरोजगारी र परदेशिएका परदेशीहरूको मन बुझेर फेरि एक पटक एउटा कविता कोर्न मन लाग्यो। मलाई फेरि एक पटक एउटा कविता कोर्न मन लाग्यो। हजुर नमस्कार, म एल्विन इल्लु lepcha हजुरको समक्षमा कवि लाजु रङ सादा ज्यूले लेख्नु भएको कवितालाई वाचन गर्दै हजुरको समक्षमा प्रस्तुत भएको छु। आशा गर्छु तपाईहरूले यो कविता वाचन साथसाथमा यो कविताको शब्दहरूलाई मन पराएर हामीलाई साथ दिनुहुन्छ भनेर हजुरको समक्षमा म प्रस्तुत गर्न लागिरहेको छु। मलाई फेरि एउटा कविता कोर्न मन लाग्यो। बेरोजगारी र परदेशिएका परदेशीहरूको मन बुझेर फेरि एक पटक मलाई कविता कोर्न मन लाग्यो। मलाई कविता लेख्नु मन लाग्यो। बढ्दै गरेको नयाँ पिँढी पनि परदेश नै पर्ने हो कि भनेर फेरि एक पटक मलाई कविता कोर्न मन लाग्यो। भनेर कस्तो बेरोजगारी र परदेशिएका परदेशीहरूको मन बुझेर फेरि एक पटक कविता लेख्न मन लाग्यो। फेरि एक पटक कविता कोर्न मन लाग्यो। बढ्दै गएको नयाँ पिँढी पनि परदेश नै पर्ने हो कि भनेर सोचले फेरि एउटा कविता कोर्न मन लाग्यो। मन शान्त बनाउँदा बनाउँदै पनि एउटा कविता कोर्न मन लाग्यो। फेरि मलाई एउटा कविता कोर्न मन लाग्यो। पुस्ता पुस्तादेखि लेख्दै बोल्दै आएको आफ्नो भाषा संस्कृति परम्परा मार्सिरे पो हो कि भनेर फेरि एकपटक कविता कोर्न मन लाग्यो। मलाई फेरि एकपटक कविता कोर्न मन लाग्यो। फेरि एउटा कविता कोर्न बाध्य भए। जाति जाति अस्तित्व अनि चिनारी भन्दै हिँड्ने तमाम राजनेता जनप्रतिनिधिहरूको प्रतिनिधि देखेर फेरि मलाई एउटा कविता कोर्न मन लाग्यो। जाति जाति अस्तित्व अनि चिनारी भन्दै हिँड्ने तमाम राजनेता जनप्रतिनिधिहरूको प्रतिनिधि देखेर मलाई फेरि कविता कोर्न मन लाग्यो। मलाई फेरि एक पटक जनसमूहको खिचातानी आज यो समूह भोलि त्यो समूह। जनसमूहको खिचातानी आज यो समूह भोलि त्यो समूह। उसले भन्दा म गरेर देखाउँछु, त्यसले भन्दा म गरेर देखाउँछु। आशामा बसेको जनसमूहको अन्योलता देखेर फेरि दुई चार शब्द मलाई कोर्न मन लाग्यो। मलाई एक पटक एउटा कविता कोर्न मन लाग्यो। फेरि मलाई एउटा कविता कोर्न मन लाग्यो। हजुर धन्यवाद। यति भन्दै म एल्विन इल्लु lepcha बिदा हुन चाहन्छु। धन्यवाद।